सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका साथीभाइ एवं मेरा विद्यार्थीहरू सबैमा मैले यस युट्युब च्यानलको तर्फबाट स्वागत गर्न चाहे र अब हामी प्रश्नतिर जाउँ। हाम्रो प्रश्न यहाँ स्क्रिनमा बोर्डमा हेर्न सक्नुहुनेछ। प्रश्न छ तपाईको 1,20,000 2 वर्षमा 1,20,000 हुन्छ। यहाँ हेर्नुस् है, कति प्रिन्सिपल हाल्यो त्यो थाहा छैन हामीलाई, तर के थाहा छ भन्दाखेरि हामीले 2 वर्षमा 2 इयर्समा प्रश्न फेरि पढ्न सक्नुहुन्छ। 2 वर्षमा हाम्रो एमाउन्ट कति हुन्छ भन्दाखेरि एमाउन्ट T इक्वल्स टु रुपीज 1,20,000 1,20,000 हुन्छ। अब केही विद्यार्थीहरूले साथीभाइहरूले तपाईले अङ्ग्रेजीमा भनिदिनु भएको भए सजिलो हुन्थ्यो भन्ने खालको कमेन्ट पनि आएको हुनाले मैले यसलाई इङ्ग्लिस मिडियम पढ्ने सम्पूर्ण विद्यार्थीहरूको लागि पनि ध्यान नगर्दै यहाँ बीचबीचमा इङ्ग्लिस पनि भन्ने नै छु, ताकि तपाईहरुलाई यो बुझ्नको लागि, यो समस्या बुझ्नको लागि यसले ठूलो सहयोग गरोस् भन्ने अपेक्षा राख्दछु। लेट्स सी हियर, we have a certain amount. What is that certain amount is still unknown in the question, but we know that time is given for 2 years. That means the amount which you have deposited, it is for 2 years, and that amount will give you 1,20,000. That means the amount which you have deposited is not known, but you know that after 2 years your principal will become 1,20,000, and that means this 1,20,000 includes your principal as well as interest of 2 years. That is why this 1,20,000 is called amount. यो 1,20,000 चाहिँ किन amount भयो भन्नुहुन्छ भने 1,20,000 मा चाहिँ तपाईको प्रिन्सिपल पनि छ, तपाईले कति डिपोजिट गर्नुभएको त्यो पनि छ, अनि यो 2 वर्षमा कति ब्याज पाइयो, इन्ट्रेस्ट कति पाइयो त्यो पनि यसैमा समावेश गरिएको हुनाले 1,20,000 लाई हामी अमाउन्ट भन्न सक्छौं। अब यसपछि हामी हाम्रो फर्मुला युज गर्न सक्छौं। यहाँनिर बाइ युजिङ फर्मुला लेख्दिनुहोस् तपाईहरुले, कुनै पनि गाह्रो छैन। तपाईहरुले ध्यान दिएर हेर्नु होला। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु भयो भने अवश्य बुझ्नु हुनेछ। हतार गर्नु हुँदैन, म्याथ सिक्नको लागि धैर्यता नै राख्नुपर्छ। झलक्क हेरेर फास्ट बनाएर हेर्नुहुन्न। यसलाई चाहिँ तपाईहरुले अन्तिमसम्म, भिडियोको अन्तिमसम्म मैले भरसक भिडियोलाई छोटो भन्दा छोटो बनाउने प्रयास गरेको छु। बाइ युजिङ फर्मुला, यहाँनिर प्रिन्सिपल थाहा नभएको कारणले हामीले प्रिन्सिपलको फर्मुलालाई युज गर्न सक्छौं। A into 100 by 100 plus TR, यो फर्मुला हामीले युज गर्यौं। A into 100 by 100 plus TR। प्रिन्सिपल झिकौं, पहिला हामीले कति डिपोजिट गर्यौं भन्ने कुरा नै हामीले थाहा भएन भने हामी केही पनि झिक्न सक्दैनौं, र यो प्रश्नमा झिक्नु पर्ने पनि यही नै हो। A भनेको हाम्रो 1,20,000 इन्टु 100 प्लस T भनेको हाम्रो यहाँनिर एमाउन्टलाई A ले डिनोट हुन्छ, 2R भयो यो। अब यस अर्थमा हामी के बुझ्न सक्छौं भने धेरै भाइ बहिनीहरुले, विद्यार्थीहरुले चाहिँ के मिस्टेक गर्नुहुन्छ तपाईहरु भने यो 100 र यो 100 लाई काटिदिनुहुन्छ। यो 100 र यो 100 काटिदैन। किन काटिदैन भन्दाखेरि यो 100 सँग 2R एड भएको छ। यसलाई 100 र 2R एड गरेर हामीले एज अ होल फिगर दिन सकेका छैनौं। किन दिन सकेनौं भन्दाखेरि 2 सँग R छ, यो एउटा R भेरिएबल आयो यसमा। 100 चाहिँ एउटा रियल नम्बर हो, त रियल नम्बरसम्म भेरिएबल आयो भने त्यो लाइक टर्म्सहरु भएन, लाइक टर्म्स नहुँदा एड पनि हुँदैन। तसर्थ हामीले यसरी, तपाईहरु यसरी बुझ्नुहोस्, 100 जना विद्यार्थी छन्, 2 वटा चाहिँ बाख्रा छन्। अब 100 जना विद्यार्थी र 2 टा बाख्रा जोडेर कति भयो भन्दाखेरि 102 जना विद्यार्थी पनि भन्न सकिँदैन, 102 जना बाख्रा पनि भन्न सकिँदैन। जस्ताको त्यस्तै भन्नुपर्ने हुनाले यसमा हामी यसलाई जोड्न सक्दैनौं, पहिलो कुरो। दोस्रो कुरो चाहिँ 100 सँग यो 100 काट्न पनि सक्दैनौं। किन काट्न सक्दैनौं भन्दाखेरि यहाँ बीचमा प्लस माइनस आयो भने
यो एउटा रियल नम्बर भएन, रियल नम्बर नभएको कारणले हामीले यसलाई काट्न मिलेन। अब यसैले हामी एउटा इक्वेसन भन्न सक्छौं, यो हामीले अहिलेसम्म के गर्यौं भने वी हेभ इन्सर्टेड द फर्मुला अफ प्रिन्सिपल दैट इज a into 100 by 100 plus 3r. This formula I have used the formula which I have given you last time in the first video, and the same thing we can derive it by taking LCM. We can get this formula, and there is no new formula of this chapter. Now we have just inserted its value. A means 1,20,000 into 100. 100 is same, plus t is 2 here, so 2r. Similarly, we can make another equation. Again, apply the same process. Time is given 3 years. Now the question is asking you to solve when time is 3 years, the amount will be with the same concept. There is no any other concept here. Amount A equals to rupees 1,30,000. Now let's use the same process. तपाईहरु आफ्नो कपीमा पनि गर्न सक्नुहुन्छ। यसैलाई सार्नु भन्दा पनि तपाईहरुले यो सिकिसकेपछि यसलाई आफैले गर्नुहोस्, अनि मात्र तपाईको म्याथमेटिक्स स्ट्रङ हुँदै जान्छ। p को फर्मुला लगाइदिनुहोस्, a into 100 plus tr। अब भ्यालु राख्दिनुहोस्। a भनेको तपाईको 1,30,000 into 100 by 100 plus t भनेको 3r। यसलाई इक्वेसन 2 भनिदिनुहोस्। अब दुईटा इक्वेसन बनिसकेपछि आफ्टर मेकिङ टू इक्वेसन, अब इन फर्स्ट इक्वेसन also there is p, in second equation also there is p, that means p equals to p. We can do here equating equation 1 and equation 2, समीकरण 1 र 2 हल गर्दा भन्नु पर्यो यसलाई equating equation 1 and 2. That means right side of equation 1 is 1,20,000 into 100 by 100 plus tr equals to again 1,30,000 into 100 divided by 100 plus tr. Here t means 2, right, and here t means 3. What we have done is this is from equation 1 and this is from equation 2. This is also equals to p, this was also equals to p. That means if both are, suppose a सँग पनि 2 रुपैयाँ छ, a सँग पनि 2 रुपैयाँ छ, b सँग पनि 2 रुपैयाँ छ भने हामी के भन्न सक्छौं यसलाई भन्दाखेरि a equals to b भन्न सक्छौं। a सँग पनि 2 रुपैयाँ छ, b सँग पनि 2 रुपैयाँ छ भने a equals to b भन्न मिल्यो। तसर्थ हामीले के भन्यो भने p equals to 80 थियो, अनि p equals to 80 थियो इक्वेसन 2 मा। त्यसकारण राइट साइड इक्वेसन 1 को राइट साइड सँग इक्वेसन 2 को राइट साइडलाई हामीले इक्वल गर्न सक्यौं। अब यहाँनिर तपाईहरुले के गर्नु पर्यो भने यो 1,20,000 into 100, 1,30,000 into 100 यो इन्टु मा भएको कारणले गर्दाखेरि यसलाई काटिदिन मिल्यो। अब यसको सिरियल जिरोहरु पनि काट्न सक्नुहुन्छ। 1 2 3 4टा जिरो छ, 1 2 3 4टा जिरो, 4टा जिरो 4टा जिरो पनि काट्न सक्नुहुन्छ। अब यहाँ माथि कति रह्यो भन्दाखेरि और, यहाँ और हामीले किन लेख्यौं भन्दाखेरि यहाँ क्वेशनमा अलरेडी इक्वल युज भइसकेको छ, इक्वल युज भएको हुनाले हामीले और लेख्नु पर्ने हुन्छ। दैट मीन्स नाउ द रिमेनिङ पार्ट इज 12 by 100 plus 2r equals to 13 by 100 plus 3r. Now still we cannot cancel 2 and 12 because this is not a whole number, it's not a real number, this is also not a real number. यो एउटै नम्बर हो भने चाहिँ काट्न मिल्थ्यो। अब यस्तो बीचमा प्लस माइनस आयो भने नकाट्नुहोस्, काट्न मिल्दैन, त्यो
म्याथमेटिक्सको नियम विपरीत जान्छ। अब यसलाई हामी क्रस मल्टिप्लाई गरिदिन सक्छौँ। वी क्यान क्रस मल्टिप्लाई ओभर हियर। 13 ले गरिदिनुहोस्। 13 ले दिस विल मल्टिप्लाई, क्रस मल्टिप्लाई मिन्स क्रसले, हेर्नुहोस् है, यो र यो क्रस भयो मल्टिप्लाई हुन्छ, यो र यो क्रस हुन्छ, क्रस भयो मल्टिप्लाई भयो। तर दुवैको बिचमा के आउनु पर्यो भन्दाखेरि इक्वल साइन आउनु पर्यो। दुईटा फ्र्याक्सनको बिचमा इक्वल साइन छ भने such fraction we can cross multiply. I mean to say this is one fraction, this is 12 whole divided by 100 plus 12 is one fraction, 13 whole divided by 100 plus 3 is another equation, sorry, another fraction. So when two fractions, in between of two fractions, if there is equal sign, we can cross multiply there. हामी मल्टिप्लाई गर्न सक्छौँ यो सन्दर्भमा। त 13 ले यसलाई मल्टिप्लाई गर्नुस् 100 प्लस 2r र यतापट्टि यो 12 ले यसलाई मल्टिप्लाई गर्नुस् 100 प्लस 3r। मल्टिप्लाई गरेर ब्र्याकेट खोल्नुस् 1300 प्लस 13 2 जा 26r। यसले यसलाई मल्टिप्लाई गर्नुस् 1200 प्लस यसले यसलाई मल्टिप्लाई गर्नुस् 12 3 जा 36r। अब आर भएको जतिलाई एक साइडमा ल्याउनुस्, आर भएको जतिलाई एक साइडमा ल्याउनुस्, नम्बरलाई अर्कै साइडमा राख्नुस्। 26r, यो 36r लाई यता ल्याउनुस् माइनस 36r। यो माइनस किन भयो भन्दाखेरि हामीले 36r को साइड चेन्ज गरिरहेका छौं। 36r चाहिँ यहाँनिर पोजिटिभ भएको कारणले यो यतापट्टि नेगेटिभ हुन्छ। इक्वल्स टु इक्वल लेखिसकेपछि इक्वल उतापट्टिकोलाई लेख्नुस् पहिला 1200 यो लेख्यौं। अब यो 1300 को हामीले साइड चेन्ज गर्नुपर्ने छ। त यो 1300 यहाँ पोजिटिभ छ, साइन छैन भने पोजिटिभ हुन्छ। त यो पोजिटिभ छ भने यसलाई अर्को साइडमा लाँदाखेरि यो नेगेटिभ भयो। अब यहाँनिर कति भयो भन्नुहुन्छ भने माइनस 10r। यो माइनस किन भयो भने फरक चिन्ह छ भने घटाउनुस्, तर चिन्ह चाहिँ ठुलोको राख्नुस्। 26 पोजिटिभ साइन हो, 36 नेगेटिभ साइन हो, फरक चिन्ह भयो। प्लस माइनस अथवा माइनस प्लस फरक चिन्ह भए। अब यस्तो फरक चिन्ह छ भने तपाईहरुले फर्मुला याद नगरे पनि हुन्छ, फरक चिन्ह घटाइदिनुहोस्। 36 बाट 26 गर्दा 10r भयो। अब ठुलो यो दुईटामा ठुलो कुन छ हेर्नुस्, 26 ठुलो छ कि 36 ठुलो छ। 36 ठुलो, त 36 को अगाडिको साइन के हो त माइनस हो भने माइनस लेख्नुहोस्। इक्वल्स टु यहाँ पनि यही कुरा लागू भयो, माइनस 100, माइनस माइनस क्यान्सल भयो। देयरफोर r इक्वल्स टु 100/10 इक्वल्स टु 10%। भनेपछि ब्याज चाहिँ हामीलाई कतिको दरले लागेको रहेछ त r इक्वल्स टु 10% को दरले लागेको रहेछ। यो प्रति वर्ष लाग्ने हुनाले अन्तिममा तपाईहरुले p.a. लेख्नुस्। पर एनम भनेको यो पर इयर भनेको हो। अब यसपछि हामीले r झिकिसकेपछि r झिकेर तपाईहरुले सम इक्वेसन 1 मा पनि राखे हुन्छ, इक्वेसन 2 मा राखे पनि हुन्छ। जुनै इक्वेसनमा राखे पनि हामीलाई एन्सर चाहिँ एउटै हुने हो। अब यसलाई हामी के गर्छौं भने अब यसलाई गर्दिनुहोस् putting the value of r in equation 1 2 मा पनि राख्न सक्नुहुन्छ तपाईहरु। therefore p equals to a into 100/100 plus 2r। सरी ए पनि दिएको छ नि त हामीलाई 1,20,000 छ इक्वेसन 1 मा। अब भ्यालु राख्दिनुहोस् 1,20,000 इन्टु 100 गर्दाखेरि यहाँ दुईटा जिरो थप्यो 100 प्लस 2 भनेको हाम्रो 10 हो। 10 इन्टु 2 अथवा 2 इन्टु 10 कुरा एउटै हुन्छ। 2 इन्टु r, 2 भनेको 2 नै हो, r भनेको चाहिँ 10 हो। त्यसकारण 2 इन्टु 10 लेख्नु पर्थ्यो, मैले 10 इन्टु 2 लेखे। मल्टिप्लाईमा 1 इन्टु 2 भन्नु र 2 इन्टु 1 भन्नु कुरा एउटै हो। 1,00,000
अब यो कमा हटाइदिनुहोस् नत्र भने गल्ती देखिन्छ। यहाँ यसो गर्नुहोस् 0 0 कतिवटा 0 कन्फ्युजन हुन सक्छ। यहाँ गर्नुहोस् कतिवटा 0 छ 1 2 3 4 5 6 वटा 0 छ 6 वटा 0 गनेर लेखिदिनुहोस् 2 3 4 5 6 वटा 0 100 प्लस 2 इन्टु 10 गर्दाखेरि तपाईको 20 भयो। यो छिटो भन्दा छिटो गर्ने बानी गर्नुपर्छ। मैले तपाईहरुलाई सिकाउने हुनाले मैले भरसक विस्तारै गर्ने कोसिस गरेको छु, तर तपाईहरुले छिटो ब्रेनलाई छिटो क्याल्कुलेसन गर्ने एरर चाहिँ गर्नुहुन्न। 2 3 4 5 6 वटा 0 120। अब यसलाई 8 देखि उता तपाईहरुले क्याल्कुलेटर चलाउन सक्नुहुन्छ। भरसक क्याल्कुलेटर नचलाइकन पनि सल्भ गर्ने बानी बसाल्नुभयो भने त्यो सबैभन्दा राम्रो हुन्छ। फास्ट ब्रेन जहिले पनि युजफुल नै हुन्छ। अब यसमा फास्ट ब्रेनले गर्दाखेरि 0 लाई 0 सँग काटिदिने, 12 ले यो 12 लाई 1 चोटी जान्छ र डाइरेक्ट हाम्रो आन्सर चाहिँ यो 0 सँग यो 0 काट्यो, यो 12 सँग चाहिँ यो 12 काट्यो 1 है। त्यसो भए रह्यो के भन्दाखेरि रुपीस यो यहाँ 1 रह्यो 1 2 3 4 5 वटा 0 रह्यो 1 2 3 4 5 वटा 0 भयो। यसको सट्टामा तपाईहरुले चाहिँ क्याल्कुलेटर पनि युज गर्न सक्नुहुन्छ। भरसक क्याल्कुलेटरको युजलाई घटाउनु पर्ने हुन्छ। तपाईले ब्रेनलाई प्रेसर दिनुहोस्, ब्रेनलाई एक्सरसाइज गराउनुहोस्, ब्रेनलाई आइडलमा बनाउनुहोस् र यसरी नै हामीले रेट अफ इन्ट्रेस्ट पनि जिक्यौं 10% आयो, प्रिन्सिपल पनि जिक्यौं 1 लाख आयो र हामीलाई सोधेको प्रश्नले यति नै मात्र नै हो। अब यसमा तपाईहरुले जहिले पनि एन्सर लेखिसकेपछि निकालिसकेपछि त्यति नै हाम्रो काम सकिएन। अब हाम्रो काम के रह्यो भन्दाखेरि हामीलाई प्रश्नले जे कुरा सोधेको त्यो कुरालाई चाहिँ हाइलाइटेड गरिदिनुपर्छ। परीक्षकलाई चाहिँ एक्जामिनरलाई चाहिँ तपाईहरुको एन्सर हेर्दाखेरि सहज महसुस हुनु पर्यो। तपाईहरुमा चाहिँ सिस्टमेटिक तरिकाले तपाईहरुले गर्नुभएको नभएको को मूल्याङ्कन हुन्छ। प्रत्येक स्टेप्सको मार्क्स पाउने हुनाले तपाईहरुले स्टेप्सलाई चाहिँ स्किप नगरिकन गर्नुहोस्। अहिले 12 सम्मको बेसिक एजुकेसन हो र यो 12 सम्म चाहिँ तपाईहरुले सबै क्वेशनहरुको फुल स्टेप्स नै देखाउनु पर्छ। तपाईहरुले आफ्नो स्पिडलाई बढाउनु आवश्यकता हुन्छ। प्रोसेस स्किप गरेर चाहिँ तपाईहरुको समस्या समाधान हुँदैन र यसले तपाईहरुलाई A+ ल्याउनलाई पनि सघाउँदैन। तसर्थ तपाईहरु छिटो भन्दा छिटो क्याल्कुलेसन गर्नुहोस्, स्पिडलाई बढाउनुहोस्, निरन्तर प्र्याक्टिस गर्नुहोस्। त्यही नै यसको औषधि हो र यसलाई क्लोजिङ एन्सर लेख्दियौ हामी। Therefore the required principal is rupees। यो युनिट नछुटाउनु होला, युनिट छुटायो भने 0.5 मार्क्स काटिन्छ 10 सम्म र अरु ठुलो क्लाससम्म पनि यसको मार्क्स काटिने नै हुन्छ। किनभने यो रुपीस हो कि डलर हो कि हैन, यो केजी हो कि के हो भन्ने कुरा खुलेन, त्यसकारण खुलाइदिनु पर्ने हुन्छ। द रिक्वायर्ड प्रिन्सिपल इज रुपीस 1 लाख एन्ड रेट अफ सिम्पल इन्ट्रेस्ट इज रुपीस रेट अफ इन्ट्रेस्ट भनेपछि रुपीसमा हुँदैन, यो हामीले 10% पर एनम पनि लेख्न नबिर्सिनु होला। किनभने 10% त 10% हो, तर 10% चाहिँ कति 6 महिनाको हो कि 1 वर्षको हो भन्ने कुरा पनि स्पष्ट रूपमा खुल्नु पर्यो हाम्रो एन्सरमा। हाम्रो एन्सरले चाहिँ परीक्षकलाई चाहिँ दुविधा दिनु भएन। हाम्रो एन्सर हेर्नुबित्तिकै चाहिँ परीक्षकलाई मार्क्स काट्ने कुनै ठाउँै हामी नदिउँ। त्यसकारण यो नै सबैभन्दा उत्तम तरिका। आशा छ आजको यो भिडियो तपाईले बुझ्नुभयो। म अब तपाईहरुलाई चाँडैभन्दा चाँडै अपडेटहरु गरिराख्ने छु। तपाईहरुले कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोस्। साथीभाइ बीचमा पुर्याउनको लागि शेयर गर्नुहोस् र भिडियोलाई स्किप नगरिकन फर्स्ट देखि लिएर अन्तिमसम्म चाहिँ तपाईले यसलाई दोहोर्याएर हेर्नुहोस्। नजान्ने हुनु भनेको स्वाभाविक हो, तर यसलाई निरन्तर प्र्याक्टिस गर्नुभयो भने आजको हिसाब बुझ्नुभयो भने यस्तै प्रकारका हिसाबहरु आज फेरि प्र्याक्टिस गर्नुहोस्। अनि यसपछि यस्तै खालको क्वेशनहरु तपाईलाई नआएको प्रश्नहरु चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। ती प्रश्नहरुको चाहिँ धेरैजनाबाट माग आयो भने म ती प्रश्नहरुलाई पनि सल्भ गरिदिनेछु। आजलाई यति नै। जय नेपाल।